नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले चाहिँ एकदमै सजिलो तरिकासँग बेबी ब्ल्याङ्केट बुन्ने तरिका सिकाउँदै छु। यसमा चाहिँ पुरै उल्टो बुनाइ छ र राम्रोसँग एकदमै सजिलो डिजाइन र आफैले एकदमै सजिलो बेबी ब्ल्याङ्केट बनाउन सकिन्छ। र तपाईहरु मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानल अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। मैले चाहिँ आज तपाईहरुको सामु यो एकदमै सजिलो तरिकासँग बेबी ब्ल्याङ्केट बुन्न सिकाउँदै छु। म सुरु गर्छु। मैले चाहिँ 11 नम्बरको काँतीले बुन्दै छु र यसमा चाहिँ मैले सही घर राखेर दुवैपट्टि उल्टो बुन्ने छु। मैले चाहिँ 300 ग्राम उनले चाहिँ तयार गरेको छु। यसरी सुरुमा 2 चोट बेर्ने अनि सही घर तीर लगाने। 1 2 3 4 5 गरेर सही घर लगाउँछु। यसरी मैले चाहिँ सही घर तीर लगाएँ। अब एउटा काँटी ठुट्ने अनि दुवैपट्टि उल्टो बुन्दै जाने हेर्न सक्नुहुन्छ। एक घर ठुट्ने अनि धागा अगाडि गराएर यसरी सबै घर उल्टो बुन्दै जाने। पुरै बुनाइ यही छ, सरासर उल्टो। यसरी सबै घरलाई उल्टो बुनेर सक्ने र अब अर्को पट्टीबाट पनि उल्टो बुन्ने। दुवैपट्टीबाट उल्टो बुनेर धेरै बुन्ने। त्यसपछि फेरि अर्को पाटा पनि बुनेर जोड्नु पर्छ। यसरी अब मैले दुवैपट्टी उल्टो बुनाइ गरेर धेरै नै बुन्ने छु। बुनाइ यही हुनेछ। यसरी नै उल्टो पट्टीबाट पनि उल्टो र सुल्टो पट्टीबाट पनि उल्टो, दुवैपट्टीबाट यही उल्टो बुनाइ गरेर धेरै नै बुन्नु पर्ने छ। र कति बुन्नु पर्ने छ, के बुन्नु पर्ने छ मैले चाहिँ यसको पछि पनि तपाईहरुलाई सिकाउँदै गर्छु। अब यसलाई चाहिँ तपाईहरुले धेरै दुवैपट्टी यही बुनाइ गरेर बुन्दै जानुहोस्। यसरी मैले दुवैपट्टी उल्टो बुनेर यति धेरै बुनेर सकिसकेको छु। मैले कति इन्च बुने र यत्रै फेरि अर्को बुन्नु पर्ने छ म तपाईहरुलाई नापेर देखाउँछु। यसरी सुरुदेखि नापेर सरासर मुनितिर नाप्दै जाने। हेर्न सक्नुहुन्छ मैले यसलाई 24 इन्च बुनेको छु र अब चाहिँ अर्को पाटालाई पनि मैले 24 इन्च बुन्ने छु र दुवै पाटालाई 24 इन्च बुनिसकेपछि एउटा बेबी ब्ल्याङ्केट पुरा हुन्छ। अब मैले यसको बिट मार्छु, त्यसपछि अर्को पाटा पनि सेम यसै गरी तयार गर्ने छु। अब बिट मार्ने। बिट मार्दा चाहिँ त्यही 2 घरलाई 1 घर 2 घरलाई 1 घर बनाउँदै मार्ने। 1 घर अगाडि ल्याउने अनि यसरी
दुई घरलाई एक घर बुन्दै जाने। यसरी मैले सबै बिट मारेर सकिसके। यसमा टोटल 100 घर थियो र 100 घरकै बुनेर यति सकिसके। र तपाईहरुले यदि यो घेरा यसरी 1 2 3 तपाईले फिता ननापेर यो घेरा गर्नुहुन्छ भने यसमा 146 घेरा रहेको छ। यहाँ मुनिदेखि यो उल्टो घेरा गर्ने हो भने 146 घेरा रहेको छ। र अब यसलाई यति नै बन्द गर्छु। अब यसरी सिलाउनु पर्छ, त्यसैले यो उनलाई अलिकति यति जति राख्छु र बीचमा मैले पुगेन भने जोड्ने छु। यसलाई जसरी तयार गरियो त्यसै गरी अर्कोलाई पनि तयार गर्नुपर्ने छ। मैले चाहिँ यहाँनिर तयार गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यो एउटा भयो अनि यो अर्को। अब मैले सिलाउँछु। यसलाई चाहिँ जुन पट्टि तपाईले उल्टो मान्दा पनि हुन्छ र जुन पट्टि सुल्टो मान्दा पनि हुन्छ, केही फरक पर्दैन। म चाहिँ बुनेको सुरुको भागलाई सुल्टो मान्छु र यो दोस्रो रोबाट सुरु गरिन्छ त्यसलाई उल्टो मान्छु। यी तीर लगाएको बाट हेर्ने, यो चाहिँ सुल्टो र यो चाहिँ उल्टो। त्यसैले अब यो भाग र यो भाग तीर लगाएको भागलाई, दुई पट्टिको तीर लगाएको भागलाई एकै ठाउँमा बनाउने। यो पनि सुल्टो र यो पनि सुल्टो, अनि यो उल्टो मान्ने, किनकि यो पनि तीर लगाएको सुरुको भाग हो, यो अर्को पल्लाको, र यो पनि तीर लगाएको सुरुको भाग हो। त्यसैले यसरी जोड्ने अनि जुन पट्टि लामो साइज छ त्यो पट्टि सिलाउने। अब यसरी यसरी र यसलाई सुल्टो मान्ने र यो उल्टोलाई यसरी उल्टोलाई भित्रपट्टि बनाउने। बिट मारेको एक साइडमा र तीर लगाएको एक साइडमा गराउने। अनि यो बिट मारेको पट्टिबाट सिलाउने हैन, यो यसरी लम्बाइ पट्टिबाट सिलाउने। हेर्न सक्नुहुन्छ। अब मैले यसमा सियोमा उन राख्छु अनि सिलाउन सुरु गर्छु। यहीदेखि सिलाउँछु। यी एक पाटा मुनि छ र अर्को पाटा मुनि छ, पाटा चाहिँ बराबरी छ। तपाईहरुले यसलाई मेसिनमा हान्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ सिलाउँदै छु। यदि तपाईलाई यो सिलाएको मन पर्दैन भने टेलरमा गएर टेलरले सिलाउन सक्नुहुन्छ। अब यसरी गराउने अनि दुईवटा घर टिप्दै सिलाउँदै गर्ने। यसरी अब यो पट्टिको दुई घर टिप्ने र अर्को पट्टिको दुई घर टिप्ने। यसरी अनि सुल्टो पट्टिबाट यस्तो देखा पर्छ। र यसलाई जुन पट्टि सुल्टो जुन पट्टि उल्टो माने पनि खासै फरक पर्दैन, बुनाइ सेम छ। यही सिलाइले अब कुन पट्टि उल्टो र कुन पट्टि सुल्टो छुटाउन सक्नुहुन्छ। अब यसै गरी यहीदेखि अन्तिम यहीसम्म सिलाउनु पर्नेछ। म सिलाउँदै जान्छु।
यसरी बिचमै ऊन सिद्धियो भने अर्को पनि थप्न सक्नुहुन्छ। तर यो मेरो चाहिँ मुनितिर फेरि अर्को ऊन छ, त्यसैले यो पट्टिबाट फेरि यतातिर सिलाउँदै जान्छु अनि बिचमा बन्द गर्छु। अब यसलाई यो पट्टि फर्काएर फेरि यहाँदेखि यहीँसम्म ल्याउँछु अनि बिचमा सँगै बन्द गर्छु। अब यहीँनिर गाँठा बनाउने। यसरी यसलाई जोडेर सक्ने, त्यसपछि यसको ठुलो पाटा बन्न जान्छ र अब एक साइडको जुन साइडपट्टि भए पनि एक साइडको यो कर्नरमा चाहिँ यसको टोपी राख्नुपर्छ। यसको टोपी राख्नुको लागि छुट्टै बुन्नुपर्छ। म चाहिँ अब यसलाई जोडेर तयार भइसक्यो। अब मैले यसको टोपी बुन्छु। अब मैले यो टोपीको भाग बुन्नलाई पनि 11 नम्बरको काँटीले नै बुन्छु। अब सुरुमा यसरी यति ऊनमा यसरी 3 घर तीर लगाने। एक घर यही भइहाल्यो, 2 अनि 3 घर मात्रै तीर लगाउने। एक घर थुट्ने, धागा अगाडि लिएर यो सुरुको लाइन चाहिँ यसरी बुन्ने। यो घर बढाउँदै लग्ने हो। यसरी 3 घर बुनियो। अब प्रत्येक यही एक लाइनमा घर बढाउँदै जाने। यसरी धागा अगाडि ल्याउने अनि जुन यो जाली देखिन्छ यसमा यसरी यहाँनिर यो जाली देखिन्छ यसैमा बुन्ने अनि यो घर। त्यसपछि फेरि यो पट्टि पनि यसरी अनि यो अन्तिमको घर। सुरुको लाइनमा 3 घर थियो, अहिले 5 घर भयो। यसरी एकचोटि बढाउने र एकचोटि चाहिँ सबै घरलाई सरासर बुन्दै जाने। यसरी एक लाइनबाट बढाउने, एक लाइनबाट चाहिँ नबढाउने, जस्तो छ त्यस्तै बुन्दै जाने। अब फेरि अहिले बढाउने, एक घर बुन्ने अनि योतिर 2 घर, योतिर 2 घर हुन्छ अनि बिचको एक घरको अगाडि फेरि यहीँनिर यसरी गराउने बेला घर भेटिन्छ अनि यसरी बुन्ने अनि यो बिचको एक घर बुन्ने। त्यसपछि फेरि योतिर पनि यस्तै जाली घर भेटिन्छ, यसमा बुन्ने। त्यसपछि योतिरको घर। यसरी धेरै घर बनाउनु पर्नेछ। एकचोटि यसरी बढाउने तर एक लाइन चाहिँ सरासर बुन्ने। अनि फेरि अहिले फेरि बढाउने, एक घर ठुट्ने, धागा अगाडि 1 2 घर बुन्ने, 1 2 3 योतिर हुन्छ, 1 2 3 योतिर हुन्छ र यो
बिचको एक घरको योतिर र योतिर चाहिँ घर बढाउँदै जाने। यसरी यहीँनिर यस्तो खालको घर आउँछ। यसैमा यसरी बुन्ने अनि फेरि यो एक घर बुन्ने अनि फेरि योतिर पनि यस्तो खालको धागा देखा पर्छ। यसैमा काँटीलाई घुसाएर बुन्ने अनि योतिर सरासर। अब प्रत्येक एक लाइन सरासर बुन्ने, एक लाइन चाहिँ यसै गरी घर बढाउँदै जाने। मैले चाहिँ धेरै बनाउँछु। तीन घरबाट बढेर 1 2 3 4 5 6 7 8 9 घर भइसक्यो। प्रत्येक यो बिचको एक घरमा चाहिँ अहिले जति लाइन मैले बढाएँ त्यसै गरी बढाउँदै जानु होला र यो ठुलो बन्छ र यसको टोपीको साइज बन्ने गर्छ। अब यसै गरी बुन्छु म। यसरी मैले यो टोपीको भाग पनि बुनेर सकिसकेँ। यहाँ सुरुदेखि तीर लगाएदेखि घर बढाउँदै गएर अहिले टोटल 101 घर भएर मैले यसलाई बन्द गर्दैछु। अहिले अन्तिममा यसको 101 घर भइसक्यो। अब चाहिँ मैले अर्को भागलाई जसरी बन्द गरेँ त्यसै गरी यसलाई पनि बन्द गर्छु। 2 घरलाई एक घर, 2 घरलाई एक घर गराउँदै त्यसपछि ती दुईवटा भागसँग यसलाई सिलाउनु पर्छ। अब यसै गरी यसको पनि बिट मार्ने। घर घटाउने हैन, जति बढ्छ बढाउने, त्यसपछि एकैचोटि सबै घरलाई बन्द गरिदिने। यसरी यसको बिट मार सक्ने। त्यसपछि यो उनलाई यसैमा राखेर अब फेरि यो साइडबाट अनि यो साइडबाट अर्को भागलाई जोडेर सिलाउने। यसरी यो सही घरको तीर लगाएर बुनेपछि यो यसको अब लम्बाइ र चौडाइ बराबर बन्न आउँछ। हेर्न सक्नुहुन्छ यसको लम्बाइ पनि सेम छ र चौडाइ पनि सेम छ। यति सेम भइसकेपछि अब यो एक साइडको यस्तो कर्नरमा टोपी सिलाउनु पर्छ। तर यो उल्टे सुल्टे चाहिँ छुट्याउनु होला। यो सिएको भागलाई उल्टे र यो सिलाइ राम्रो देखिएको भागलाई सुल्टो मान्ने। त्यसपछि अब सिलाउनलाई उल्टोलाई बाहिर र सुल्टोलाई भित्र बनाउने अनि यसरी सिलाउन सुरु गर्ने। अब जुन यो तीर लगाएको भाग छ यसलाई यो कर्नरमा राख्ने अनि यो भाग अनि यो भाग सिलाउने। त्यसपछि यो चाहिँ टोपीको भाग बन्ने गर्छ। यस्तो 4 वटा कर्नर हुन्छ जुन कर्नरमा सिलाए पनि केही फरक पर्दैन। सुरुमा यी घरहरूलाई एकै ठाउँ गराउने। यसरी त्यसपछि यसमा जोड्ने। 1-2 चोटि सिलाउने। त्यसपछि अब यो साइड पनि सिलाउने अनि यो साइड पनि सिलाउने। अब मैले यो साइडतिर यहीँसम्म सिलाउँछु।
यसरी सकेर यो उनलाई फेरि यतैतिर ल्याउने। अनि यो तयार भइसक्यो। यो उल्टे भयो र अब यसलाई योपट्टि सुल्टो बनाउने। अनि यसरी यो टोपीको भाग भयो। यो टोपीको सेप चाहिँ यस्तो रहेको छ। त्यसले अब यो जुन यो कर्नर छ यसलाई चाहिँ यसरी योतिर फर्काएर तपाईहरुले डिजाइन दिन सक्नुहुन्छ। यसरी डिजाइन दिन सकिन्छ। मैले चाहिँ यसलाई यसरी फर्काएर यसको माथि बटन राख्दै छु। तपाईहरुले चाहिँ त्यत्तिकै सिलाउन पनि सक्नुहुन्छ र मन पर्छ भने बटन पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा यो मोटो खालको बटन चाहिँ यसरी राख्दै छु। मैले यो बटन लगाउने बनाउँदैन, तर चाहिँ यसरी बटन यहाँनिर सिलाएर चाहिँ बटन लगाएको जस्तो डिजाइन दिने छु। यहाँनिर यसरी सियोले मुनिबाट सिलाउँछु। यसरी योतिर अलिकति उन राख्छु। त्यसपछि अब सरासर सिलाउने। यसरी यहीँनिर चुडाएर यसको टोपीको डिजाइन चाहिँ यस्तो बनाउने गर्छु। र यदि तपाईलाई बटन छैन भने यसरी यहाँनिर सिलाइ पनि हुन्छ र त्यत्तिकै प्रयोग गर्दा पनि हुन्छ। यसरी चाहिँ एकदमै राम्रो आफैले हातैले चाहिँ बेबी ब्ल्याङ्केट तपाईहरुले बुन्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यी मैले चाहिँ यसरी तयार गरे। तपाईहरुलाई कस्तो लाग्यो डिजाइन? जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव अवश्य दिनु होला र आगामी दिनमा म फेरि कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने छु। तबसम्मको लागि आजको यो बेबी ब्ल्याङ्केट डिजाइनबाट छुटिन्छु। नमस्ते।